ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयम्। पुराण पुरुषोत्तम भगवान को आदरणीय भक्त सज्जन वृंद सादर नमन। जय श्री राधे। आउनुहोस्, स्वागत छ सबैलाई। आजको सत्सङ्गलाई प्रारम्भ गरौँ। हामीले पूर्व प्रसङ्गमा भगवानका भक्तको एउटा विशेषता श्रवण गर्दै थियौँ। हर परिस्थितिलाई भगवानको कृपा मान्दछन् भक्तहरू। हामीले एउटा उदाहरण प्रस्तुत गर्दै थियौँ। मेहता नरसिंह मेहताकी पत्नी छैनन् र पनि भगवानको कृपा नै मान्छन्। तुकारामकी प्रतिकूला कर्कशा पत्नी छन् र पनि उनी दुखी छैनन्, भगवानलाई धन्यवाद दिन्छन्, कृपा नै मान्छन्। नामदेवकी अनुकूला पत्नी छन्, पतिव्रता साध्वी छन्, उनले पनि भगवानलाई धन्यवाद दिँदै प्रभुको अनुकम्पा नै मान्दछन्। त्यस्तै हामीले अङ्ग राजाको कथा श्रवण गर्दैछौँ। अङ्ग पुण्यात्मा धर्मात्मा राजा थिए, तर यिनका घरमा दुष्टात्मा पापात्मा एउटा दुर्जन पुत्रले जन्म लियो, जसको नाम थियो बेन। तर पनि अङ्ग राजा दुखी छैनन्। सम्झाउने प्रयास गरे, भरसक गरे, किनकि प्रयास गर्नु हाम्रो कर्तव्य हो। हामीले विचार गरौँ, भगवान शङ्करले पनि सतीलाई सम्झाउने प्रयास गर्नुभयो, तर आग्रह गर्नु भएन। यत्ने कृत्य यदि न सिद्ध्यति कोत्र दोष। मान्छेले प्रयास गर्दैन भने त्यो दोषी हो, पर प्रयास गरेर पनि हुँदैन भने त्यो दोषी होइन, त्यो प्रारब्ध हो, होनहार हो, अवश्यम भावी हो, सन्तोष गर्नुपर्छ। तो अङ्गराजाले यति मिठो वचन भने यहाँ, कदपत्यम वरम मान्ने, ल्याउनु त सदपत्या सुचाम पदात्। सुपुत्र भन्दा, सज्जन पुत्र भन्दा म नालायक पुत्रलाई, कुपुत्रलाई म बढिया मान्छु। हैन, कदपत्यम वरम मान्ने अरे, कुपुत्रलाई मैले बढिया मान्छु। किन? किनकि यदि पुत्र सुपुत्र छ, सज्जन छ, लायक छ भने कल्पना गरौँ हामीले माता पिताको त्यसका प्रति कति मोह हुन्छ, माया हुन्छ। और यही मोह नै बन्धनको कारण हो। और जसको सन्तान नालायक छन्, मोह हुँदैन, वैराग्य हुन्छ। और वैराग्य मुक्तिको कारण हो। अब हामीले साँच्चै विचार गरौँ त हामीले भगवानको कृपा कसलाई मान्ने? बुझ्न त गाह्रो छ। यिनै भक्तहरूबाट हामीले सिक्ने हो, अनुभव प्राप्त। यिनी कथा हामीले किन सुन्या हो? कथा सुनेर मात्रै मुक्ति हुन्छ भने होइन, कथा सुनेर शिक्षा लिने हो र त्यसलाई आफ्नो जीवनमा उतार्ने हो, हामीले अनुभव गर्ने हो। अनुभव भक्तहरूको जीवनीबाट हामीले अनुभव प्राप्त गर्नुपर्छ। अब यही सोच्छौँ हामीले, यो कति ठुलो कुरा हो। सत्पुत्र भन्दा सुपुत्र पुत्रलाई, मैले सुपुत्र भन्दा कुपुत्रलाई मैले बढिया मान्छु भन्छन् राजा अङ्ग।
किनकि भगवानले मलाई सज्जन पुत्र दिएको भए म जिन्दगीभर त्यो पुत्रमा आसक्त भएर मर्ने बेलासम्म त्यसैका पछाडि लागिरहन्थे। मेरो भजन गर्ने छैन, भट्कनी छ भनेर भगवानले मलाई नालायक पुत्र दिनुभयो। धन्यवाद छ प्रभुलाई, जसको कारणले गर्दा मेरो मनमा वैराग्य आयो, संसारदेखि नफरत भयो, घृणा भयो। म संसारबाट अघाएँ। अब संसार मेरो कहीँ पनि मोह माया छैन। आफ्नै घरको आफ्नै सन्तान आफ्नै रगत नालायक छ भने अब कल्पना गर्नु हामीले अरू कोबाट के आशा गर्ने। आधी रात्रि मध्यरातमा आफ्नो घर छोडेर, परिवार छोडेर, पुत्रलाई छोडेर राजा वन पसे। वनमा गए भजन गर्नको लागि। जब प्रातःकाल उठेर घरमा राजा छैनन्, प्रजा दुखी भए, खोज तलास गरे, कहीं प्राप्त भएन। अब प्रजाहरू ऋषिमुनिहरूका पासमा गए। ऋषिमुनिहरूलाई हात जोडे, बिन्ती गरे के उपाय गर्नु पर्यो। ऋषिमुनिहरूले भने ठिकै छ, कोही बात नहीं। सबै ऋषिमुनिहरू भेला भए और यही निर्णय गरे कि बेनलाई राजा बनाइदियो। किनकि दुईटा कारण छन्। एउटा त राजाको सन्तान हो, जस्तो भए पनि नियमले नैसर्गिक अधिकारी हो गद्दीको, एउटा कारण। दोस्रो कारण, जब तक मान्छेको शिरमा कार्यभार आउँदैन, काँधमाथि कार्यभार आउँदैन, तब तक मान्छे लापरवाह हुन्छ। अब कार्यभार आएपछि मान्छे सुध्रन्छन् भन्ने सोचे, आशा गरे सन्तहरूले, ऋषिमुनिहरूले र यिनलाई अभिषिक्त गरे, राजगद्दीमा अभिषेक गरे, राजा बनाइदियो। ऋषिमुनिले ठुलो आशा गरेका थिए पक्कै पनि सुध्रला, परन्तु सुध्रन त परै जाओस्। यसले त राज्यको नाम पहिलो सन्देश के दियो? घोषणा गरिदियो, मेरा राज्यमा आजदेखि उपरान्त कसैले पनि यज्ञ गर्न पाउने छैन, दान गर्न पाउने छैन र हवन गर्न पाउने छैन। यस्तो घोषणा गरिदियो। राजगद्दीमा बसेर पहिलो सन्देश, पहिलो घोषणा। न यष्टव्यम न दातव्यम न होतव्यम द्विजा क्वचित् इति निवारय धर्मम भेरी घोषेण सर्वस। सब यज्ञ बंद गराइदियो, दान दक्षिणाहरू बन्द गराइदियो। प्रजाहरू बहुत दुखी भए, किनकि हाम्रो यो धर्मभूमि हो, यो कर्मभूमि हो। यहाँको जनता, यहाँको प्रजा बिना धर्मको रहन सक्दैन। अन्यत्रका कुरा अलग हुन्, पर यो धर्मभूमि हो। यहाँ धर्म बिना कोही रहन सक्दैन। तर प्रजा दुखी भयो। ऋषिमुनिहरूका पासमा गएर बिन्ती गरे, हजुरहरूले कस्तो राजा बनाइदिनु भयो? यज्ञ यज्ञादिकै बन्द भयो। पर ऋषिमुनिहरूले भने चिन्ता नगर्नु, हामी सम्झाउँछौँ। आएर राजालाई, बेनलाई सम्झाउन लाए, बाबु यस्तो नगर, हेर धर्मेण राज्यम लभते मनुष्य
धर्म भनेको मनुष्यको एउटा पहिचान हो, एउटा गुण हो, अलङ्कार हो। धर्मको बिना मान्छेको स्वभाव हुँदैन, मान्छेको पहिचानै हुँदैन। के भनेको छ नीतिशास्त्रले? धर्मेण हीन पशुभि समान। यदि धर्म छैन भने पशुमा र मनुष्यमा के फरक छ? हामीले तुलना गरौँ त। भोजन त पशु पक्षीले पनि गर्छन्, निद्रा पशु पक्षीले पनि लिन्छन्, कालको डर पशु पक्षीलाई पनि हुन्छ, सन्तान पैदा पशु पक्षीले पनि गर्छन्। अनि मनुष्यमा र पशुमा के फरक भयो त? आहार निद्रा भयमै थुनन्छ, समान में तत्पशुभिर नराणम। सब समान छ, केही फरक छैन। धर्मो हि तेषाम अधिको विशेष हो। मनुष्यको केही धेरै छ भने विशेष छ, केही अलग छ, केही छुट्टै पहिचान छ भने त वो धर्म हो। और धर्मेण हीन पशुभि समान। धर्म नभएको मान्छे पशु समान हुन्छ। यो त हजुरलाई पञ्चतन्त्रको श्लोक सुनाएको मैले। पञ्चतन्त्र भन्छ धर्म नभएको मान्छे पशु समान हुन्छ, तर हाम्रो भागवतले त त्यस्तो भन्दैन। हाम्रो भागवतले त के भन्छ? पशु समान हुँदैन, पशु भन्दा पनि गए बितेको हुन्छ, नालायक हुन्छ। किनकि पशु पक्षीले धर्म गर्दैनन्, त्यो त स्वाभाविक हो, किनकि ती त पशु हुन्। परन्तु मान्छे भएर धर्म गर्दैन भने कल्पना गरौँ। त्यही भएर आज त हेर, धर्मले गर्दा यश हुन्छ, कीर्ति हुन्छ, सुख प्राप्ति हुन्छ। धर्म एउटा मान्छेको अलङ्कार हो, स्वभाव हुन्छ। धर्म छोड्न हुँदैन। भगवानले कृपा गरेर मनुष्य चोला दिनुभयो। मान्छे कृतज्ञ भएर भगवानको उपकार बिर्सन हुँदैन। भगवानलाई आस्था गर्नुपर्छ, मान्नुपर्छ। धेरै कुरा सम्झ्यो, ऋषिमुनिहरूले सम्झाए, तर उल्टे ऋषिमुनिहरूलाई गाली गर्न थालो। तिमीहरू त बडा नालायक रहेछौ। के भनेको यो? को भगवान? कसलाई भगवान भनेको? तिमीहरूलाई खान मैले दिएको छु, बस्न मैले दिएको छु, सबै सुख सुविधा दिने मैले। अनि को भगवानलाई माने हो तिमीहरूले? हिरण्यकश्यपले भने जस्तै मत्तोग्र कोन्य भुक्पुमान। अनि मभन्दा अतिरिक्त अरू को छ भगवान? यहाँ कसलाई भगवान भनेको? ऋषिमुनिहरूलाई रिस उठ्यो। ऋषिमुनिहरूले बस क्रोधमा हुमफट गरेका थिए, भस्म भयो। अनि यसको प्राण पखेर उड्यो, मृत्यु भयो, गत प्राण भयो। पर सुनिता बहुत चालाक थिइन्। आफ्नो पुत्रको लासलाई तेलको कडाईमा डुबाएर राखिन्, किनकि राजा त चाहिन्छ। राजा बिना त देशमा अराजकता हुन्छ। ऋषिमुनिहरू गए, अब त्यहाँ त्यही भयो। राजा बिना अराजकता भयो। प्रजा मनपरी गर्न लागे। कसले व्यवस्थित गर्ने, कसले शासन गर्ने? कसैले कसैको कुरा मान्दैनन्।
तब प्रजा फेरि दुखी भएर ऋषिमुनिका पासमा गए। तब ऋषिमुनिहरूले आएर सुनिता सन्तोषको लास मागे र त्यसको शरीरको मन्थन गरे। पहिला उरु प्रदेशको मन्थन गरे, अर्थात् त्यसका शरीरमा जति पापांश थियो त्यसलाई मन्थन गरेर एउटा बालकको रूपमा प्रकट गरे। कालो कालो डल्लो डल्लो एउटा बालक प्रकट भयो। रुन लाग्यो, म कहाँ बसौँ, के खाऊँ, के गरौँ भन्न लाग्यो। ऋषिमुनिहरूले निषेध निषेध भने। निषेध भनेको यहाँ बस बस भने, बस बस भने। त्यसको नामै निषेध भयो। अरू यसका सन्तान पछि गएर निषाद भए र यिनैका यसैका वंशमा गएर अगाडि निषाद राज गुह भए, जसको कथा प्रसिद्ध छ रामायणमा। प्रभु श्री रामको भक्ति गरेर आफ्नो वंश, आफ्नो कुल, आफ्नो परम्परालाई तारे। एउटा कुलमा एउटा भक्त जन्मन्छ भने त्यसले 21 कुल तार्छ। शास्त्रमा त्यस्तो छ। त्रिसप्तभी पिता पुत्र पितृवी सहते नग, भगवान नृसिंहको वचन। प्रहलादजीलाई भन्नुहुन्छ, तिमी जस्ता भक्त सज्जन पुत्र जसका वंशमा जन्मन्छन् 21 कुल तर्छन् भन्नुहुन्छ भगवान। अनि निषादराज गुहले पनि आफ्नो कुल तारे। त्यसपछि भुजाहरूको मन्थन भयो। अब शरीरबाट पापांश सबै निस्केपछि त शरीरमा के रह्यो? पुण्यांश रह्यो। तो दाहिने हातबाट पृथ्वी भगवान और बाएं हातबाट अर्ची महारानी को प्राकट्य भयो। साक्षात लक्ष्मी नारायण भगवान का अंशबाट प्रकट भए। ऋषिमुनिहरूले जय जयकार गरे, राजगद्दीमा अभिषिक्त गरे। सुत मागत बन्दीजनले आएर स्तुति गर्नलाई, बिरुदावली गाउनलाई, जय जयकार गर्नलाई। तर पृथ्वी भगवान भन्नुहुन्छ, मेरो जय जयकार अहिले नगर भन्नुहुन्छ। भोसु तहे मागत सौम्य बन्धिन केलाई लोके धुना स्पष्ट गुण समेस्यात। अहिले त संसारमा मेरो केही पनि गुण प्रकट भए छैन, मतलब मैले केही पनि गरे छैन। और बिना गुण कर्मको गुण गाउन शोभा दिँदैन। गुण त गरेका कर्मको पो गाउने हो त। म त भर्खर जन्मिया मात्रै छु। त ऋषिमुनिहरूले इसारा गरे फरक पर्दैन। तिमीहरूले जे भन्छौ त्यही अनुसारको कर्म गर्नुहुनेछ। यहाँ भगवानका अंश हुनुहुन्छ। जय जयकार भयो, स्तुति वन्दना प्रार्थना सबै गए। तब प्रजाहरूले आएर बिन्ती गरे, हात जोडे, राजन हामी त सबै भोकै छौँ। पृथ्वीले भन्नु किन भन्दा धरतीबाट अन्न पैदा हुँदैन। अन्न पैदा किन हुँदैन? किनकि धरतीले अन्नको शोषण गरेकी छ। अन्नलाई सबै निलेकी छन्। तब पृथ्वी भगवानले हातमा धनुष बाण लिएर पृथ्वीलाई ताक्नुभयो। पृथ्वी गाईको रूपमा प्रकट भए र आफ्नो प्राण बचाउनलाई अघि अघि भाग्नलाई। अब पृथ्वी भगवान धनुष बाण लिएर पछाडि पछाडि के भन्नुहुन्छ? वसुधे ताम वधिष्यामि मत्शासन परामुखीम। हे वसुधे, हे धरती पृथ्वी, म तिम्रो वध गर्छु। केलाई भन्दा मेरा प्रजा तिमीले गर्दा आज दुखी छन्। तिमीले अन्न पैदा हुन दिन्ने हो। भोकले मेरा प्रजा पीडित छन्, मर्न बाध्य भएका छन्। तब धरतीले भनिन्, राजन यसमा मेरो केही दोष छैन, यसमा मेरो केही अपराध छैन। बडा सुन्दर प्रार्थना गरे।
नमा परस्मै पुरुषाय मायया विन्यस्त नानातन वे गुणात्मने। किनकि हे भगवान, हजुरका पिताका अपराधले गर्दा, अन्याय र अत्याचारले गर्दा मैले अन्न औषधिलाई सुरक्षित राख्नको लागि निलेकी हुँ। ती सबै मेरा पेटमा अहिले पनि सुरक्षित छ। मैले केही अपराध गरेकी होइन, बल्कि संरक्षण गरेकी हुँ। अब हामीले कुरा बुझ्नुपर्छ है, यो धरतीमा जति जति अधर्मको वृद्धि हुन्छ, अन्याय अत्याचार दुराचार भ्रष्टाचार बढ्छ, त्यति त्यति यो धरतीको सम्पूर्ण सार सत्व लुप्त हुँदै जान्छ, ह्रास हुँदै जान्छ, लोप हुँदै जान्छ। जस्तै यदि हामीले बुझ्नै मन छ उदाहरणको रूपमा भने कल्पना गरौँ, आजभन्दा 80-90 वर्ष पहिला अन्न औषधिमा जो शक्ति थियो, ऊर्जा थियो, कि त्यो आजको अन्न औषधिमा छ? हामीले अनुसन्धान गर्न सक्छौँ, सोधपुछ गर्न सक्छौँ, बुझ्न सक्छौँ, आँखाले नदेखेको भए पनि। आजभन्दा 80-90 वर्ष पहिलाका पुरुषहरू, मान्छेहरू एक दिन पेटभरि खाए भने तपाईँ 3 दिन तक 4 दिन तक भोकै रहेर पनि उनले पुरुषार्थ गर्थे, कर्म गर्थे। उनका शरीरमा कोही ऊर्जाको कमी हुँदैन थियो। मान्छेले रुखा सुखा खाएर मान्छेले कति परिश्रम र मेहनत गर्थे, कति भारी उठाउँथे, वजन उठाउँथे। मान्छेको बलको कोही थाहा थिएन, अथाह थियो। तर आजको मान्छे मिठो मिठो खान्छ, राम्रो राम्रो लाउँछ, कोही कमी छैन, सब सुविधा छ। फेरि न मुख खाली छ न पेट खाली छ। उठेदेखिबाट लिएर राति सुत्ने बेलासम्म त्यो मारा गाई बाख्रा चरे चर्या चरी छ, कतिखेर खाली छैन। बढिया बढिया भएन भनेर ड्राई फ्रुट ल्याएर खान्छ, जुस खान्छ, अरू पनि के खान्छ, के खान्छ, दबाई औषधिहरू खान्छ। र अझै पनि गएर डाक्टरलाई जचाउँछ, के भन्छ, डाक्टर सबैले राम्ररी हेरिदिनु न, मलाई चक्कर आउँछ। के परिश्रम गर्न सक्दैन, पुरुषार्थ गर्न सक्दैन, शरीरमा बल छैन, हिम्मत छैन, उत्साह छैन, जाँगर छैन। किन? हामीले कल्पना गरौँ त। किनकि यो धरतीमा आज जो अन्न औषधि पैदा हुन्छ त्यसमा कोही सार छैन, त्यसमा कोही बल छैन, त्यसमा ऊर्जा छैन। आज धरतीले सब ह्रास गरेकी छ, निलेकी छ। अब यसको धेरै व्याख्या नगरौँ। धरती माता भन्छन्, हे भगवान, म गाई छु, गाईको रूपमा छु, प्रकट भएकी छु। हजुरले एउटा बाछो बनाउनुहोस्। गाई लोइनु भए पनि, गाईका भित्र दुध भए पनि त्यो दुध निकाल्नको लागि बाछो चाहिन्छ कि चाहिन्न? बिना बाछाको दुध आउँदैन। त्यही भएर एउटा बाछो बनाउनुहोस् भन्छन्। त पृथ्वी भगवानले के गर्नुभयो? स्वयं मनुलाई बाछो बनाउनु भयो र आफ्नो हात रूपी पात्रमा अन्नौषधि रूपी दूधलाई दुहुनु भयो। अब हामीले यो कुरा यहाँ सिक्नुपर्छ है, बुझ्नुपर्छ। सुन्ने मात्रै होइन, बुझ्ने प्रयास गर्ने हो। हातमा दुहुनुको अर्थ के हो? यो हात भनेको पुरुषार्थको प्रतीक हो, कर्मको प्रतीक हो। मान्छेले पुरुषार्थ गर्नुपर्छ। जे पनि पाउनको लागि, प्राप्त गर्नको लागि मनमा चिताएर मात्रै हुँदैन, कल्पना गरेर मात्रै हुँदैन, इच्छा गरेर मात्रै हुँदैन।
त्यसलाई प्राप्त गर्नुको लागि पुरुषार्थ पनि गर्नुपर्छ, कर्म गर्नु। कर्म गर्ने हातले हो। मनुलाई बाछु बनाउनुको अर्थ के हो? मनोयोगले काम गर्नु भनेको जे काम गर्दा पनि मन लगाएर गर्नुपर्छ। हामीले जब यो पढ्ने कुरा पनि अगर मन लगाएर पढ्यौँ भने त्यो मान्छे कहिल्यै फेल हुँदैन, कहिल्यै निराश हुन पर्दैन। परन्तु पढ्न त बसेको छ, मन कहीँ अन्यत्र छ भने त्यो मान्छे कहिले कसरी पास हुन्छ? कल्पना गरौँ हामीले कसरी सफल हुन्छ त्यसको विद्या। त्यही भएर मनलाई बाछु बनाउनुको अर्थ हो मनोयोग। मनमा दृढ सङ्कल्प हुनुपर्छ, म यो कुरा गरेर छोड्छु। चाहे त्यो व्यापारी होस्, किसान होस्, विद्यार्थी होस्, उसले एउटा सङ्कल्प गर्नुपर्छ, उसको मनमा दृढता हुनुपर्छ, कर्मठ हुनुपर्छ, कर्मण्यता हुनुपर्छ अनि लगन हुनुपर्छ। मान्छे कहिले असफल हुन पर्दैन, दुखी हुन पर्दैन। मान्छे त्यही दुखी हुन्छ जसले जे काम गर्दाखेरि मन लाएर गर्दैन। त्यो असफल हुन्छ, त्यो फेल हुन्छ, जिन्दगीमा फेल हुन्छ। हाम्रो शास्त्रले यति मिठो कुरा गर्छ। हाम्रो शास्त्रले के भन्छ? सत्य श्रमाभ्याम सकलार्थ सिद्धि। जसले सत्य और श्रम यी दुईटा कुरालाई यहाँ राख्छ नि, माने आफ्नो जीवनमा उतार्छ, अगाल्छ, त्यसले सकलार्थ सिद्धि अरे सम्पूर्ण सिद्धि प्राप्त गर्न सक्छ। जे चिज पनि अरू कुरा छोडौँ, धेरै व्याख्या नगरौँ, उसले भगवान्लाई पनि प्राप्त गर्न सक्छ चाहन्छ भने। पर मान्छेले भनौँ त कसले चाहन्छ भगवान्लाई प्राप्त गर्न? बरु भगवान्बाट प्राप्त गर्न चाहलान्, पर भगवान्लाई प्राप्त गर्न कोही चाहँदैन। दुःख हुनको कारण यही हो। मान्छे त्यही भएर सब दुःखी छन्। अरू कुरा त सामान्य हो, जे पनि प्राप्त गर्न सकिन्छ आज नभए भोलि। तर मान्छेमा इमान्दारिता हुनुपर्छ र लगनशील हुनुपर्छ। भगवान्ले त्यसलाई शक्ति दिनुहुन्छ, कृपा गर्नुहुन्छ। यही हो दोहनको अर्थ, पृथ्वी दोहनुको अर्थ यही हो। हामीले कसरी बुझ्नुपर्छ? तुलसीदासजीले भन्नुभएको छ नि, सकल पदार्थ है जगमाई। यो धरतीमा, यो संसारमा सम्पूर्ण चिज यही छ, सब चिज छ। तर कर्महीन नर पावत नहीं। जो व्यक्ति पुरुषार्थी छैन, जसको लगन छैन, एउटा सङ्कल्प छैन, दृढता छैन, जो अनुशासित छैन, त्यो व्यक्तिले जिन्दगीमा केही पनि प्राप्त गर्न सक्दैन सिवाय दरिद्रता। यही हो पृथ्वी दोहनको अर्थ। मान्छेले पृथ्वीबाट दुहुनी हो। यो पृथ्वीमा सबै कुरा छ, मान्छे जे चाह्यो त्यही दुहुन सक्छ। सबै प्राणीहरूले आफ्नो आफ्नो अन्न औषधिको दोहन गरे। पृथ्वी महाराजले पृथ्वीलाई व्यवस्थित गरिदिनु भयो, समतल बनाउनु भयो, डाँडाकाँडालाई सम्याइदिनु भयो, खेती गर्ने योग्य बनाउनु भयो। त्यसपछि 100 यज्ञ गर्छु भनेर सङ्कल्प गर्नुभयो। 100 अश्वमेध यज्ञ गर्छु भनेर सङ्कल्प गर्नुभयो। 99 त निर्विघ्नतापूर्वक पुरा भए। परन्तु 100वां यज्ञ गर्दा इन्द्रले विघ्न गरे। अझ हामीलाई कुरा थाहा होला, इन्द्रको एउटा नाम शतक्रतु। शतक्रतुको अर्थ हुन्छ जसले 100 यज्ञ गर्छ त्यो इन्द्र पदको अधिकारी हुन्छ। त इन्द्रले पनि 100 यज्ञ गरेर त्यो पद प्राप्त गरेका हुन्। त्यही भएर इन्द्रलाई डर लाग्छ।
जसले 100 यज्ञ पुरा गर्छ त्यसले मेरो पद खोज्छ कि भन्ने डर हुन्छ। त्यही भएर प्राय गरेर 100वाँ यज्ञ गर्दाखेरि इन्द्रले जसलाई पनि विघ्न गर्छन्। पृथुको पनि घोडा इन्द्रले चोरेर लिएर गए। पृथुका पुत्र बडा साहसी थिए, बडा पुरुषार्थी, आत्मविश्वास थियो, पराक्रमी थिए। उनले गएर इन्द्रलाई जितेर युद्ध गरेर घोडा लिएर आए। पृथुका पुत्रको नाम विजिताश्व, नामै विजिताश्व भयो, किनकि उनले अश्व जितेर ल्याएको हुनाले उनको नामै पहिला के थियो यहाँ थाहै छैन, विजिताश्व लेखेको छ। अश्व जितेर ल्याए, त्यति पुरुषार्थी थिए। फेरि यज्ञ सञ्चालन हुन लाग्यो। अब अगाडि के हुन्छ हामीले अर्को भागमा निवेदन गरौँला। आजलाई भक्तवत्सल भगवानको